सबै राजनीतिक दलहरूले नै समाजवाद उन्मुख राज्य भन्ने कुरामा कसैको पनि विमति छैन। त्यसकारण हामीले सामाजिक न्याय सहितको विकासको कुरा गरेका हौँ। तर अब एउटा कुरा के हुँदो रहेछ पत्रकार साथीहरू र अब म आम जनसमुदायसँग पनि भन्न चाहन्छु, अब विचार र नेतृत्व भन्ने कुरा विकासको निम्ति झन्डै झन्डै निर्णायक कुरा जस्तै हुँदो रहेछ। कुन विचारद्वारा निर्देशित भएर विकास गर्ने भन्ने कुरा र अनि कसको नेतृत्वमा विकास गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुँदो रहेछ। जसरी नेपालमा युद्धलाई शान्तिमा रूपान्तरण गर्ने कुरा, शान्तिलाई संविधान सभामा रूपान्तरण, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फेरि आम निर्वाचनमा रूपान्तरण र निर्वाचन मार्फत एउटा समावेशी लोकतन्त्र र समानुपातिक प्रतिनिधित्व प्रणाली अन्तर्गत विकास, हाम्रो जिस्टमा भन्दा एकदम कम्प्रिहेन्सिभ रूपमा भन्दा हाम्रो संविधानले परिकल्पना गरेको र यो सबै प्रक्रियामा युद्धलाई शान्तिमा, शान्तिलाई संविधान सभामा, संविधान सभालाई गणतन्त्रमा, गणतन्त्रलाई समावेशी लोकतन्त्रमा र निर्वाचनमा लैजानेमा तपाईँहरूलाई थाहा छ, मलाई नेपाली जनताले देशभरिबाट पनि र चितवनको जनताले पनि साथ दिएर मलाई मैले झन्डै झन्डै नेतृत्वकै भूमिका मैले खेल्ने अवसर प्राप्त गरेँ। यो सबै प्रक्रियामा एउटै व्यक्तिले नेतृत्व गर्ने भनेको दुर्लभ कुरा हो, यो दुर्लभ काम चाहिँ हामीले गरेकै हो। तर अब चाहिँ देशमा स्थायित्व चाहिन्छ, राजनीतिक स्थायित्व विकासको निम्ति भनेर नै म आफैले पार्टी एकताको प्रस्ताव राखेको पनि मलाई लाग्छ तपाईँहरूलाई थाहा छ, मैले धेरैचोटि भनेको पनि छु, यो केपिजीले राखेको प्रस्ताव थिएन, यो मैले राखेको प्रस्ताव थियो। हामी गठबन्धन गरेर चुनावमा जाउँ र पार्टी एकताको सङ्कल्प गरौँ, त्यसो भएपछि यो देशमा अब राजनीतिक स्थायित्वको नेतृत्व पनि कम्युनिस्ट पार्टीले गर्छ, विकासको नेतृत्व पनि कम्युनिस्ट पार्टीले गर्छ, जनताले चाहिँ हामीलाई, हामी गठबन्धन र पार्टी एकता गरेर गयो भने जनताले हामीलाई भरोसा गर्छन् भनेर म प्रस्ताव राख्ने मान्छे परेँ। तर अहिले 3 वर्षपछि यो पार्टी विभाजित भएको, यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा परेको एउटा विडम्बनापूर्ण स्थितिको सामना हामीले गरिराखेका छौँ अहिले। यो दुर्भाग्यपूर्ण कुरा हो, विडम्बना हो, तर त्यस्तै भयो। जसले गणतन्त्रको आन्दोलनमा यो हुनै सक्दैन भने त्यही मान्छेको हातमा गणतन्त्रको नेतृत्व गयो, जसले समावेशिता समानुपातिक हुन हुँदैन भने त्यही मान्छेको हातमा नेतृत्व जाँदा, हामीले परिकल्पना गरेको घोषणापत्रमा जसरी जनताको अगाडि प्रतिबद्धता गरिएको थियो, हामीले यो देशका किसानको त भइ नै हाल्यो, युवाहरूको रोजगारीको कुरा, महिलाहरूको आत्मसम्मान र संरक्षणको कुरा, विकासको कुरा, या मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबै समुदायको आत्मसम्मानको कुरा, समानताको कुरा गरे हो हामीले, त्यसैको निम्ति लडेको पनि हो। तर अहिले यी सबै धरापमा गएको स्थिति छ। त्यसमा आजको कुरो अब एकदम के हुन गयो त, विकास निर्माणलाई गति दिने कुरा त छँदैछ, तर सबभन्दा पहिले त राजनीतिलाई, लोकतन्त्रलाई र संविधानलाई ट्र्याकमा राख्ने कुरा आजको प्रमुख काम हुन गएको छ। हामी सबै नेपालीहरूले यति बेला झन्डै 70-71 वर्षदेखि लडेर चाहिँ प्राप्त गरेको उपलब्धिको रक्षा गर्ने, त्यो उपलब्धि भनेको संविधान नै हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो, समावेशिता नै हो, र विकासको एउटा नयाँ मोडेलतिर देशलाई लैजाने जसरी संविधानले परिकल्पना गरेको छ त्यसअनुसार लैजाने कुरा नै प्राथमिक कुरा हो। र आज एकातिर यो मैले भने दुर्भाग्यपूर्ण विडम्बना भयो, यस्तो नहुनु पर्थ्यो, अब अर्कोतिर फेरि खुसीको कुरा के छ भने फेरि नेपालमा सबै सकारात्मक ढङ्गले सोच्ने लोकतन्त्रवादी या संविधानवादका पक्षधर सबै राम्रो दिमाग भएका मान्छेहरू चाहिँ फेरि प्रधानमन्त्री केपी ओलीले जो संसद विघटन गर्ने
र देशलाई निकै ठुलो अप्ठ्यारोमा हाल्ने काम गर्नुभयो त्यसको विरुद्ध छन्। सबै नै त्यसको विरोधमा छन्। सबै राजनीतिक दल यो असंवैधानिक र अलोकतान्त्रिक भन्नेमा त एकमतै जस्तो छन्, केपीको समूह बाहेक। र नेपालका राम्रा बुद्धिजीवीहरू जसको दिमाग चाहिँ यो राष्ट्रका प्रति, नेपाली जनताको हित र विकासका प्रति जवाबदेहीपूर्ण ढङ्गले सोच्छन्, ती सबै दिमागहरू यो बेठिक भयो, यसलाई सच्याउनु पर्छ भन्नेमा छ। त्यहाँ तपाईँ हामी ठुल्ठुला बुद्धिजीवीहरू, प्राध्यापकहरू भनौँ, शिक्षक कर्मचारी नै भनौँ, संविधानविदहरू, कानुनविदहरू, हिजोका पूर्व प्रधान न्यायाधीशहरू, निर्वाचन आयोगका हिजोका सबै पूर्व प्रमुख आयुक्तहरू, देशभरिका चाहिँ आम जनसमुदायले नै के बुझ्यो भने दुर्घटनातिर देश हालेकै रहेछ भन्ने बुझेका छन्। म तपाईँहरूसँग बडो प्रष्टसँग भन्न चाहन्छु, मैले बुझेकोमा केपीजीसँग भएका पनि 90% प्रतिनिधि सभाका सदस्य सांसदहरू विघटनका विरुद्ध छन्। बिचरा उहाँहरूलाई बोल्न गाह्रो भएको छ, अब गुटमा भइयो, गुटमा भयो, गुट भन्ने खतरनाक चिज हो क्या, गुटमा भएपछि चाहिँ अब अप्ठ्यारो छ। तर मैले धेरै सूत्रबाट, उहाँहरूबाटै थाहा पाएको चाहिँ 90% बर्बाद पार्नुभयो केपीले, एकदम डुबाउनु भयो देशलाई भन्ने चाहिँ केपीजीकै 90% सांसद छन्। तपाईँहरू सोध्नुभयो भित्र कोठा राखेर, साँच्चै तपाईँलाई मन परेको त यो भने हुँदा खाँदाको 2 वर्ष बाँकी भएको सांसद अब जितिने चाहिँ सम्भावना पनि एकदम कम छ, कसलाई मनपर्छ यस्तो कुरा? त्यस कारण यो त घात भएको छ भन्ने सबैलाई नै लागेको छ। यो चाहिँ राम्रो कुरा हो, फेरि सिँगै राष्ट्र एकताबद्ध छ र मलाई विश्वास छ अब अदालतले यो सबै जनभावना बुझेको पनि छ, संविधान बुझेको छ र संविधानको मर्म भावना र जनभावना अनुसार नै संसद पुनस्थापना हुन्छ। म त्यो विश्वास मैले पटक पटक व्यक्त गरेको छु, त्यसले पनि सकारात्मक ढङ्गले नै सोच्छन् भन्ने विश्वास हामीले गरेका छौँ। मैले अहिले सुरुमा भन्नुभयो, अब तपाईँहरू केही प्रश्न बारेमा मैले बोलिसकेको छु। यदि त्यहाँ हाम्रो पुरातत्व अन्वेषणबाट त्यो प्रमाणित भयो भने मेरो निर्वाचन क्षेत्रमा अयोध्या हो, मेरै निर्वाचन क्षेत्रमा राम जन्मेको हो भन्ने पुष्टि भयो, त्यसलाई स्थापित गर्न सकियो भने नेताहरूमध्ये सबभन्दा खुसी हुने त मेरै भागमा पर्छ नि त, म त्यसो किन विरोध गर्ने? पुष्टिकरणतिर लाग्नु, उहाँले चाहिँ खोजेको चाहिँ प्रचण्ड सिद्ध्याउनलाई त्यो ल्याएँ भन्ठान्नु भएको छ उहाँले। प्रचण्ड त झन् खुसी हुन्छ नि आफ्नो निर्वाचन क्षेत्रमा अयोध्या र राम मन्दिर भयो, के अरे राम जन्मेको प्रमाणित भएमा। मेरो चुनौती उहाँलाई के हो भने, तपाईँ त्यस्तो कुरा त बडो ब्लफ दिनुभएको छ, पुरातात्विक अन्वेषण गरेर त्यसलाई स्थापित र प्रमाणित गर्न तपाईँले के गर्नुभयो? त्यहाँ चाहिँ एउटा माफ नमार्ने, सिन्को नभाँच्ने, हो हल्ला चाहिँ ठुलो गर्ने, हो हल्ला नगरेर प्रमाणित गर्न लाग्नुहोस्, म सबभन्दा अगाडि बढेर तपाईँलाई सहयोग गर्छु भनेको छु मैले। त्यस कारण राम मन्दिरको कुरा खालि पोलिटिक्स गर्नको लागि र प्रचण्ड सिद्ध्याउने अभियान चलाउँछु भन्ठान्नु भएको छ, त्यसले उहाँ नै गड्डामा पर्नुहुन्छ। यो यो माडीलाई मडी बनाउन खोजेको, म आफै आएर भाषण गरेका थिएँ, पछि प्रचण्डले दिएनन्, प्रचण्ड चाहिँ गर्ने खालको रहन्छन् भन्ने खालको प्रतिक्रिया आएको थियो भाषण गर्दा। मैले अब उहाँले भनेको सबै कुराको त म जवाब दिन चाहन्न है। मैले अहिले यो सिटी हलको सन्दर्भमा, यो 6 लेन बाटोको सन्दर्भमा भनि नै सकेँ, उहाँ रोक्न बल गर्नुहुन्थ्यो, म चाहिँ ल्याउन बल गर्थेँ र जितेको हामीले जित्यो, चितवनको जनताले, जनप्रतिनिधिले जित्यो र यो आइपुग्यो हो। अब माडीलाई मणि बनाउने कुरा हामीले गरेकै हो र यसमा पनि उहाँ नै दोषी हुनुहुन्छ, प्रधानमन्त्री नै मुख्य दोषी हुनुहुन्छ। जति गर्न पर्ने त्यति गर्न नसकेको भन्ने हो भने, मेरो तर्फबाट भन्ने हो भने, माडी गएर अहिले हेऱ्यो भने त्यहाँ बनिरहेका बाटोहरू, त्यहाँ बनिरहेका पुलहरू र त्यहाँ विकासको एउटा लहर जो सुरु भएको छ र त्यहाँ फेरि कृषिमा पनि विविधीकरण गर्ने र त्यहाँ विकास गर्ने युवाहरूमा पनि जो जागरण पैदा भएको छ, म चाहिँ फेरि केपीजीको विकास विरोधी यस्तो चाहिँ निषेधात्मक प्रतिक्रान्तिकारी सोचका बावजुद माडीमा पनि विकास भएको छ भन्दा म चाहिँ सन्तुष्ट छु। त्यो विकास भएको छ। सुकुम्बासीको कुरा गर्नुभयो, भूमि सम्बन्धी कुरा है, पहिला सुरुमा अब कृषि र भूमि सम्बन्धी मन्त्रालय एउटै थियो है, कामहरू हामीले गम्भीर रूपले अगाडि बढाउन खोजेका थियौँ। सायद हाम्रो प्रधानमन्त्रीलाई मैले भूमि सम्बन्धी र कृषि सम्बन्धी विकास गर्न, म त कृषिको विद्यार्थी नै पढेँ,
एग्रिकल्चर पढेको त्यसो भएको हुनाले मैले चाहिँ अब यो छिटो विकास गर्ने भयो भनेपछि तपाईँहरू यो कुरा पनि अब आज त म भन्न मिल्ने भयो किन पहिला त भन्न अप्ठ्यारो थियो कृषि र भूमि एउटै थियो मैले सुकुम्बासी समस्या समाधान गर्ने भूमि सम्बन्धी समस्यालाई पनि समाधान गर्ने र एउटा नयाँ भूमि ऐनको व्यवस्था गरेर किसानहरूको चाहिँ आम समस्या हल गर्ने भनेर लागेको बेलामा केपिजीले के बुझ्नुभयो भने प्रचण्डले अब कृषि र भूमिको क्षेत्रमा क्रान्ति ल्याउने भयो भन्ने थाहा पाएपछि त्यो मेरो मन्त्रीलाई हटाउनु भयो जबरजस्ती. सबभन्दा इमान्दार तपाईँहरू बुझ्नुहोला, सबभन्दा इमान्दार मन्त्रीलाई उहाँले हटाउनु भयो, दुईवटा मन्त्रालय बनाउनु भयो, आफूले जे भन्यो त्यही मान्ने मान्छेलाई मन्त्री बनाउनु भयो र रोक्नु भयो. अब अहिले भूमि आयोग बनाउने कुरा त त्यति बेलै चलेको कुरा हो, मेरै मैले नै चाहिँ त्यो मन्त्रालयलाई अगाडि बढाउन लगाएको कुरा हो. अहिले एकलौटी आयोग कब्जा गरेर चाहिँ अब किसानहरूलाई भ्रम दिन सक्छु भन्ठान्नु भएको छ उहाँले. यस्तो जालझेल नगरे हुन्थ्यो भन्ने मेरो सुझाव चाहिँ केपिजीलाई सधैँ रहन्छ. चेपाङले अब त्यो चाहिँ के अरे वैकल्पिक व्यवस्था गर्ने भन्ने बारेमा जो छलफल चलेको छ, अब यो यस्तो प्रश्न मलाई अहिले धेरै गर्न हुँदैन, म प्रधानमन्त्री होइन नि त. अहिले म प्रधानमन्त्री भए त म तुरुन्तै गर्थेँ. संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री तपाईँ नै हो, के छ त? मैले अस्तिको आमसभामा मैले पब्लिकली भनिसकेँ मलाई प्रधानमन्त्रीको लोभ बिल्कुलै छैन. यो भ्रम कसैलाई नपरोस्, प्रचण्डले यो सङ्घर्षको नेतृत्व गर्न थालेको प्रधानमन्त्री पाउनलाई भन्ने परेको छ भने त्यो गलत हो. म प्रधानमन्त्रीको दावा गरेर प्रधानमन्त्रीको लागि लडेको होइन, यो राष्ट्र र जनता संविधान र लोकतन्त्रको निम्ति धेरै लामो सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षाको निम्ति हो, नम्बर एक. त्यस कारण यो मेरो मसँग त्यो रिलेटेड छैन. दोस्रो सुन्नु न, दोस्रो कुरा के हो फेरि, मैले अहिलेको सङ्कट समाधान गर्नको लागि प्रतिपक्षीय पार्टीहरूसँग पनि सहकार्य गर्ने र उहाँहरूको डिमान्डलाई पोजिटिभली लिने कुरा पनि मैले गरिसकेँ हुनाले अब मलाई चाहिँ यो प्रश्न सोधिराख्न आवश्यक छैन. संयुक्त आन्दोलन त भइराखेकै छ, चुनाव प्रचार जस्तो भयो. अब आन्दोलन त भइराखेकै छ, यसलाई सकेसम्म संयुक्त गरौँ भन्ने प्रयासहरू पनि अगाडि बढिराखेकै छन्. हिजो मात्रै पनि मैले शेरबारजीसँग कुरा गरेँ, यसलाई संयुक्त बनाऊँ, त्यसो भएपछि केही दिनमा नै फाइनल हुन्छ, टुङ्गिन्छ भन्ने कुरा शेरबारजीसँग नि गरेँ, रामचन्द्रजीसँग नि गरेँ, अरू साथीहरूसँग नि गरिराखेकै छु. मैले अब जसपाका नेताहरूसँग नि भइराखेकै छ. मलाई लाग्छ अब केही समयभित्र संयुक्त हुन्छ भन्ने नै देख्छु. त्यो त चुनाव चिन्ह त निर्वाचन क्षेत्रमा डुल्नुभयो हिजो. चुनाव चिन्ह त निर्वाचन आयोगमा जो मुद्दा परेको छ त्यसले गर्दा चुनाव चिन्ह त हुने नै भयो. र आन्दोलन त हामी संविधानलाई चाहिँ जो डिरेल गर्न खोजिया छ त्यसलाई ट्र्याकमा ल्याउन गरिएको नि, यो त सिधै छ नि. र मलाई मैले फेरि यो कुरा पनि भनिराखेको छु कि यो असंवैधानिक र अलोकतान्त्रिक कदम मार्फत चुनाव नै भए पनि त्यो पनि असंवैधानिक हुन्छ, अवैधानिक हुन्छ, र त्यो चुनावले पनि देशको समस्या हल गर्दैन. बडो प्रश्न हो पत्रकार साथीहरू, भनौँ न यदि यो पहिला यो कुरा बुझ्नु पऱ्यो राम्रोसँग. यो चुनाव भयो भने त्यो असंवैधानिक हुन्छ, अलोकतान्त्रिक हुन्छ. कोही प्रधानमन्त्री भयो भने उसलाई त्यो राइट पहिल्यै प्राप्त, फेरि विघटन गर्ने राइट उसलाई पहिल्यै नै प्राप्त हुन्छ, नजिर हुन्छ. यस्तो दुष्कर्म चाहिँ हामीले गर्न हुँदैन. त्यसपछि त संविधानवाद भन्ने सिद्धि हो, अवैधानिक चुनाव. कसैले सोचे होला बङ्गलादेशको मोडेल भन्छन्, कसैले के भन्छन्, तर अवैधानिक ढङ्गले आयोजना गरिएको चुनाव पनि अवैधानिक हुन्छ. मलाई लाग्छ त्यस्तो हुँदैन, किनभने सर्वोच्चमा मुद्दा छ, फैसला हुन्छ, संसद भयो भने के नेपालमा त जे पनि हुन सक्छ. संसद पुनर्स्थापना हुन्छ, नभएर हुने चुनावमा चाहिँ हजुरहरूको रोल के हुन्छ? त्यो भएन भने म अहिले त्यो हाइपोथेसिस अब त भन्न पऱ्यो नि. अब केही दिनभित्र फैसला आउँदैछ, म अहिले हाइपोथेसिस. मैले यति भनेपछि बुझ्नुहोस् न, त्यो चुनाव पनि अवैधानिक हुन्छ, त्यसले समस्याको हल गर्दैन. अराजकताको भुमरीमा जान्छ. मैले के गर्छु त्यो मेन कुरा हुँदैन. मेरो नेतृत्वको पार्टीले के गर्छ पनि मेन कुरा हुँदैन. देश अराजकताको भुमरीमा पर्छ, एक्सट्रिमिजम अतिवादीहरू चाहिँ फैलिन थाल्छन्, दक्षिणपन्थी अतिवाद, वामपन्थी अतिवाद, त्यसको भुमरीमा देश पर्छ. प्रचण्ड चाहिँ त्यसमा त जाँदैन, शान्तिपूर्णै राजनीतिमा रहन्छ, यो कुरा पनि पक्का हो. अब
तर यदि यस्तो दुस्साहस गरियो, संविधान मिच्ने काम, लोकतन्त्र मिच्ने काम गर्यो भने नेपाली जनता चुप लाएर बस्दैन कतै न कतैबाट आन्दोलनको एउटा कुरा। अब तपाईँले पार्टी एकताको प्रस्ताव ओलीसँग गरे भन्नुभयो, ओली त यस्तो चाहिँ यो चाहिँ न गणतन्त्र मन पराएका न चाहिँ संहिता मन पराएका भनेर भन्नुभयो, यो त थाहा हुँदा हुँदै किन प्रस्ताव गर्नुभयो त? के ओली माने भन्थे नि त उनले, माने होला भन्ने थालेको माने निर्वाचन गर्न मिल्दैन। निर्वाचन आयोग आफैले एउटा फैसला के गरेको छ भने 441 नै चाहिँ केन्द्रीय कमिटी हो भनिसकेपछि 441 केन्द्रीय कमिटीको बहुमतलाई मान्यता दिनै पर्छ निर्वाचन आयोगले। निर्वाचन आयोग चाहिँ कसैको गोटी हुँदैन, हुन हुँदैन हुँदैन भन्ने नै मलाई लाग्छ। त्यसकारण त्यसले गर्ने भनेको चाहिँ बहुमतलाई मान्यता दिनुपर्ने हुन्छ, त्यही हुन्छ भन्ने नै मलाई लाग्छ।